सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज बिहानको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको पृथक कार्यक्रम प्रदेश विशेषमा। म लक्ष्मी चौधरी। साँच्चै यति बेला कोरोनाको कहरले गर्दा विश्व नै त्रसित भइरहेको अवस्था छ, जसले गर्दा हाम्रो नेपाल पनि अछुतो रहेको छैन। र साँच्चै भन्ने हो भने यति बेला हाम्रो नेपालमा समग्र सक्रिय प्रणाली नै खलबलिरहेको अवस्था छ, जसले गर्दा उद्योग व्यवसाय पर्यटक क्षेत्र र कृषि क्षेत्र सबै क्षेत्रलाई नै धराशायी बनाइरहेको अवस्था छ। यो अवस्थामा तिनै तहको सरकार कसरी अगाडि बढ्दै हुनुहुन्छ, यिनै विषयवस्तुमा छलफल गर्नको लागि यति बेला हामी स्थानीय सरकारसँग छौँ। केराबारी गाउँपालिकाको हामी अध्यक्षसँग छौँ। उहाँ हुनुहुन्छ रोहित बहादुर कार्कीजी। उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू स्वागत छ यहाँले कार्यक्रम प्रदेश विशेष। धन्यवाद। सर्वप्रथम अध्यक्षज्यू यहाँसँग मैले जिज्ञासा राख्न चाहे, यहाँको कार्यकाल लगभग 3 वर्ष पुरानै भइसकेको छ हैन। यो 3 वर्षको अवधिमा यहाँले कार्यकाल सम्हालेदेखि के कस्ता चुनौती बाधा अडचनहरूलाई चिर्दै यो गाउँपालिकाको विकास निर्माणका कार्यहरू गर्नुभएको छ, जस्तै स्वास्थ्य, शिक्षा, कृषि क्षेत्र र पर्यटक क्षेत्रमा कस्तो किसिमको कार्यहरू गर्नुभयो, यसको विषयमा जानकारी गराउन अनुरोध गर्दछु। धन्यवाद छ। कृषि टेलिभिजन मार्फत केराबारी गाउँपालिकाको समग्र 3 वर्ष बितिरहेको कार्यकाल र अथवा यो 3 वर्षमा हामीले भए गरेका कार्यहरूको जानकारी गराउन पाउँदा म कृषि टेलिभिजनका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। केराबारी गाउँपालिकाभित्र यो आफैमा एउटा चाहिँ क्षेत्रफलका आधारमा ठुलो गाउँपालिका पनि छ र 3 वर्षको कार्यकालमा हामीले जनतासँग जे वाचा गऱ्यौँ अथवा जनतासँग भोट माग्दा हामीले जे कुराहरू गरेर हामीले निर्वाचनमा चाहिँ परिणाम अनुसारको चाहिँ मत पाएर चाहिँ हामी विजय भयौँ। यहाँ एउटा मिश्रित किसिमको चाहिँ गाउँ कार्यपालिकाको चाहिँ सबै राजनीतिक दलको प्रतिनिधित्व हुने खालको चाहिँ निर्वाचित पदाधिकारीहरू हामी छौँ र हामीले के यो चाहिँ विशेष गरेर 3 वर्षभित्रमा स्वास्थ्य, कृषि, शिक्षा, पूर्वाधार, खानेपानी अब यावत विषयमा नै हामीले अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। त्यसमध्येमा पनि हाम्रो अनुभव के छ भनेदेखि 20 वर्ष निर्वाचन स्थानीय तहको नभएको र 20 वर्षपछि जनताले प्रत्यक्ष आफ्नो मतदानद्वारा जनप्रतिनिधि छान्ने अवसर पाएकोले गर्दाखेरि जनताका आकाङ्क्षा, इच्छा र समस्याहरू चाहिँ धेरै छन्। ती समस्याहरूलाई क्रमशः हामीले हल गर्दै जाने प्रयासहरू चाहिँ अहिले हामीले गरिरहेका छौँ। र त्यसैगरी हिजोको अवस्था कस्तो थियो यो गाउँपालिकाको? यहाँले 3 वर्ष कार्यकाल सम्हालेदेखि के निर्माणहरू गर्नुभयो, अलिक प्रष्टसँग भन्न अनुरोध गर्छु। यस्तो थियो, अब हाम्रो गाउँपालिका चाहिँ अहिले 5 वटा तत्कालीन गाविसहरू जोडिएर बनेको छ। 5 वटा गाविसहरू जोडेर बनेको यो गाउँपालिकामा अहिले हाम्रो क्षेत्रफलको आधारमा स्थानीय त मोरङका 17 वटा पालिका मध्ये यो ठुलो गाउँपालिका पनि छ र हिजो कर्मचारी साथीहरूबाट थोरै बजेटबाट सीमित स्रोत साधनका आधारमा कामहरू हुन्थे र कतिपय निर्णयहरू राजनीतिक रूपमा गरेर काम गरिन्थ्यो। बजेटहरू सीमित थियो र कुनै अधिकारहरू पनि त्यति सम्पन्न चाहिँ स्थानीय तहलाई थिएनन्। अहिले चाहिँ अब मुलुक सङ्घीयतामा गएको छ। मुलुक चाहिँ 3 तहको सरकारमा चाहिँ संवैधानिक अङ्ग प्राप्त संवैधानिक व्यवस्था प्राप्त भएर चाहिँ आएको छ। त्यसो हुनाले बजेट पनि यो सँगसँगै बढी आएको छ। त्यसो हुनाले कृषिको कार्यक्रम गर्ने कृषि शाखाहरू नै यहाँ भयो, स्वास्थ्यको काम गर्ने स्वास्थ्य शाखाहरू नै यहाँ छन्, शिक्षाका शाखाहरू छन्, खानेपानीका छन्। यी सबै शाखाहरू स्थानीय तहमा केही न केही अधिकार प्राप्त भएर चाहिँ सञ्चालनमा आएको हुनाले हिजो एउटा पालिकामा सीमित कर्मचारीको नेतृत्वमा सबै विषयवस्तु हेरिन्थ्यो भने आज चाहिँ विषयगत विज्ञहरूकोदेखि लिएर विषयगत शाखाहरूको निर्माण भएर विषयगत शाखासहित स्थानीय तहको चाहिँ सरकार काम गर्न पाउँदाखेरि हिजो र आजमा ठुलो फरक छ। विकासकै कुरा गर्ने हो भने पनि, निर्माण कार्यकै कुराहरू गर्ने हो भने पनि र जनचेतना स्तरको कुराहरू गर्ने हो भने पनि हिजो र आजमा धेरै फरक छ। त्यसो हुनाले धेरै विकासका निर्माणका कार्यहरू पनि भएका छन्
त्यो कृषि क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्य क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे भौतिक पूर्वाधारका होस्, चाहे आन्तरिक पर्यटनका व्यवस्थापनका कुराहरूमा हुन्, अथवा जनजीविकाका कुरा हुन्, अथवा लक्षित वर्गका महिला दिदीबहिनीहरूका स्वरोजगारका कार्यक्रम हुन्, यी सबै क्षेत्रहरूलाई समेटेर चाहिँ अहिले अगाडि बढेको, हिजोभन्दा आज चाहिँ धेरै राम्ररी अगाडि बढेको परिस्थितिहरू छ। हजुर, यहाँको गाउँपालिकामा कतिवटा वडाका नम्बरहरू रहेको छ र त्यसै हाम्रो गाउँपालिकामा चाहिँ 10 वटा वडा छन्। हजुर, जसमध्ये आज हामी 10 वटा वडामा 5 वटा पालिका चाहिँ हामीसँग चाहिँ तत्कालीन गाविस मिलेर बनेको हुनाले हामीसँग अहिले सबै वडामा वडा कार्यालयहरूको निर्माणाधीन कार्यहरूमा छन् र पुराना 3 वटा गाविसहरूमा चाहिँ वडा पुरानै गाविसलाई वडा मानिएको छ भने बाँकी वार्डहरूमा वडा कार्यालयहरू बन्दै जान्छन्। बनाउने चाहिँ भवनहरू बनाउने काम भएको छ र हाम्रो चाहिँ 10 वटा वार्डमा चाहिँ यो गाउँपालिका रहेको छ। 10 वटा वार्डमा कतिवटा निजी विद्यालय र समुदाय विद्यालयहरू रहेको छ? अहिले हाम्रो चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ 38 वटा छन्। त्यसमा 9 वटा विद्यालयहरू चाहिँ मावि, अरू चाहिँ 16 वटा विद्यालय जतिहरू चाहिँ आधारभूत र प्रावि गरेर छन्। 38 वटा विद्यालयहरू छन् भने निजी विद्यालयहरू चाहिँ हामीसँग दर्ता भएका चाहिँ 11 वटा छन्। 2-3 वटा चाहिँ दर्तै नभई चाहिँ सञ्चालनमा आएको छ भन्ने कुरा छ र उनीहरूलाई हामीले विधिवत रूपमा सञ्चालनमा ल्याउने र दर्ता गर्ने प्रक्रियामा हामीले चाहिँ शिक्षा शाखाबाट खबर पनि गरेका छौँ र मलाई त लाग्छ यो वर्षबाट उनीहरू आफ्नो तयारी पनि गरेको होलान् र यसरी चाहिँ सामुदायिक विद्यालय र निजी विद्यालय गरेर करिब करिब हाम्रो चाहिँ 47-48 वटा विद्यालयहरू चाहिँ छ। त्यसै गरी शिक्षा क्षेत्रमा कुनै समस्याहरू रहेको छ गुणस्तरीय शिक्षाको लागि? कस्तो छ अवस्था? अब शिक्षा क्षेत्रमा त अब समस्याहरू छन्, भौतिक पूर्वाधारको विशेष गरेर समस्याहरू छ। पहाडी ठाउँहरू छ, अब पानी शौचालयको व्यवस्थाहरू राम्रो हुन सकेको अवस्थाहरू छैन अनि शौचालयहरू र भौतिक पूर्वाधारमा कमी कमजोरीहरू छ र पहाडतिर विद्यार्थीहरूको भर्ना तथा अभिलेखकरण गर्न पनि गाह्रो छ। विद्यालयमा अब चाहिँ किसानका दाजुभाइका छोराछोरी हुन्छन्, आज स्कुल आयो भने भोलि नआउने स्थितिहरू छ। तिनीहरूलाई अहिले हामीले खाजा भत्ताको आकर्षणबाट चाहिँ नियमित विद्यालय गराउने कामहरू गरेका छौँ भने विषयगत शिक्षकहरूको पनि अभाव छ, दरबन्दीहरू चाहिँ कम छ। त्यसो हुनाले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अब तपाईँको आधुनिक शिक्षा अथवा जस्तो चाहिँ कृषिमा अथवा व्यावसायिक शिक्षाको बारेमा चाहिँ हामीले केही विद्यालयहरूमा सञ्चालन पनि गरेका छौँ। त्यसो हुनाले समग्र शिक्षा क्षेत्रको चाहिँ स्तर उठाउनको लागि चाहिँ अलिक ठुलै बजेट र अलिकति नीति तथा कार्यक्रमहरू पनि सङ्घीय प्रदेश सरकारबाट पनि निर्देशित हुनु जरुरी छ र सबैभन्दा पहिले चाहिँ सर्वप्रथम चाहिँ विद्यालयमा विद्यार्थी भर्नाको आधारमा दरबन्दीहरू चाहिँ कायम हुने हो भने र दरबन्दीहरूको व्यवस्था हुने हो भने चाहिँ शिक्षा क्षेत्रमा ठुलो फड्को मार्न सकिन्छ। प्रदेश सरकार र सङ्घीय सरकार यो क्षेत्रमा कतिको सहयोग गरिराख्नु भएको छ? प्रदेश सरकार र सङ्घीय सरकारको खासै अरू पालिकाको तुलनामा बजेटहरू त्यति ठुलो चाहिँ आएको छैन। प्रदेश सरकार अथवा सङ्घीय सरकारले नीतिगत निर्णय गरेका र बजेटहरू छुटिएका विषयमा पनि हाम्रोमा चाहिँ त्यति ठुलो चाहिँ रकमहरू छैन। अलिकति बाँडफाँडको आधारमा एकरूपता छैन। अलिकति चाहिँ दुर्गम मोरङकै दुर्गम मानिने पालिकामा केराबारी पनि पर्छ, मिगलाजुङ पनि पर्छ र लेटाङको नगरपालिकाको केही भूभागहरू पर्छ। यस्तो ठाउँहरूमा चाहिँ अलिकति कस्तो भने उत्तरी बेल्ट पहाडमा रहेको भन्ने हिसाबले मात्रै नभएर भौगोलिक दृष्टिकोणले, यातायातको दृष्टिकोणले, मान्छेको चाहिँ जीवनस्तरको हिसाबले पनि बजेटहरूमा चाहिँ अलिकति फोकस गर्नुपर्ने हो। त्यति राम्रो फोकस चाहिँ हुन सकेको छैन। त्यसै गरी अध्यक्षज्यू यो स्वास्थ्य क्षेत्रमा भन्ने हो भने लगभग कतिवटा स्वास्थ्य चौकीहरू रहेको छ? यहाँको जनताको आवश्यकता अनुसार के कस्तो छ अवस्था? हाम्रो गाउँपालिकामा चाहिँ अब पुरानो गाविसहरू जोडिएको कारण पटक पटक आउँछ, मैले पटक पटक दोहोऱ्याइ पनि रहेको छु। तत्कालीन गाविस भए ठाउँका हेल्पोसहरू चाहिँ हामीसँग कायम रहे र हामी 10 वटा वार्डमा भइसकेपछि अहिले चाहिँ प्रत्येक वार्डबाट स्वास्थ्य परामर्श इकाइहरू, स्वास्थ्य केन्द्रहरू खोलेर चाहिँ सुविधा दिनुपर्छ भनेर हामीले अहिले 10 वटै वार्डमा चाहिँ र 2टा वार्डमा त अझ 2 ठाउँ भूगोलको कारणले 2 ठाउँ स्वास्थ्य इकाइ परामर्श स्वास्थ्य केन्द्रहरू खोलेर अयब अनमीहरूको चाहिँ दरबन्दी निजी हाम्रो चाहिँ आम्दानीबाट चाहिँ अस्थायी करारमा राखेर चाहिँ हामीले 2 वर्षदेखि चाहिँ सेवा
दिइरहेका छौँ। आएको वर्ष हामीले त्यसलाई कार्यक्रममा पार्ने रणनीति बनायौँ र अर्को वर्षदेखि लागू गरेर अहिले हामी 2 वर्षदेखि निरन्तर रूपमा स्वास्थ्य क्षेत्रमा चाहिँ प्रत्येक वार्डबाटै सामान्यतया झाडा पखाला ज्वरोहरू सामान्य चाहिँ बिरामीहरूको चेक जाँच वार्डैबाट होस् र पहिलो स्वास्थ्यको परामर्श चाहिँ जनताले वार्डबाटै पाउनु भनेर अहिले हामीले प्रत्येक वार्डमा चाहिँ सञ्चालनमा ल्याएका छौँ। जस्तो भौतिक निर्माणको कार्यहरू कतिको सम्पन्न रहेको छ सबै वडा कार्यालयहरूमा, गाउँ टोलमा सडक बाटोहरूको कस्तो छ अवस्था? सडक बाटो अथवा पूर्वाधारको क्षेत्रमा चाहिँ विकासमा चाहिँ हामी अलिकति बजेट पनि छुट्याउँदै अलि पूर्वाधारलाई हामीले बढी नै छुट्याउनुपर्छ। सङ्घीय सरकार अथवा प्रदेश सरकारको नीति पनि त्यो छ। त्यसो हुनाले अहिले चाहिँ हामी पुराना वार्डमा हामी चाहिँ सञ्चालनमा ल्यायौँ भने पनि अहिले हामी पूर्वाधारको क्षेत्रमा 3 नम्बर वार्ड र 8 नम्बर वार्डमा हामी वडा कार्यालय बनाउने यो वर्ष हामीले योजना बनाएका छौँ र यो वर्ष हाम्रो गाउँपालिकाको भवन पनि चाहिँ ठेक्कापट्टाबाट निर्माण कार्य करिब 7 करोडको भवनको टेन्डर पनि निकाल्दैछौँ। बाँकी वार्डमा चाहिँ 3टा वार्डमा चाहिँ पुरानै भवनबाट हामीले सेवा दिएका छौँ भने अरू 4वटा वार्डमा चाहिँ 5वटा वार्डमा भनौँ न 3 र 5 भनेपछि 8 2 बाँकी भनेपछि 5वटा वार्डमा चाहिँ अहिले हामी गाउँपालिकाको वडा कार्यालयहरू बनाइराखेका छौँ। त्यो 9 नम्बर वार्डमा बनाइरहेछौँ हामी, 7 नम्बरमा बनाएको छौँ, 6 नम्बरमा बनाइरहेको छौँ, 4 नम्बरमा पनि बनाइरहेको छौँ र यसरी हामीले चाहिँ वडा कार्यालयहरू निर्माणाधीन वडा कार्यालयहरू चाहिँ बनाएर हाम्रो कार्यकालभित्रै वडाको भवनहरू निर्माण गरेर त्यहाँ चाहिँ सर्ने विचारमा चाहिँ हामीले वडाको हकमा चाहिँ हामीले काम गरेका छौँ। यो पूर्वाधारको कुराहरूमा अब धेरै चाहिँ गाउँपालिकाको 1 नम्बर वार्ड 2 नम्बर वार्ड भनेको चाहिँ यहाँदेखि 30-32 किलोमिटर उत्तर गएर कतिपय चाहिँ त्यहाँबाट सिधै आउन नसक्ने सुनसरी अथवा धनकुटा हुँदै भेटार हुँदै निस्केर यहाँ आउनुपर्ने छन्। उहाँहरूलाई चाहिँ डाइरेक्ट वाडादेखि केन्द्रसम्मको पहुँच राखोस् भनेर चाहिँ हामीले नयाँ ट्र्याकहरू ओपन गर्ने, मर्मत सम्भारहरू गर्ने र कच्ची रोडहरूको चाहिँ एप्रोचको रूपमा चाहिँ हामीले वार्डमा सिधै केराबारी आउन सक्ने गरी 4 नम्बर वार्डदेखि केराबारी आउने गरी 1 नम्बरबाट 2 नम्बरबाट आउने गरीको हामीले बाटाहरूको ट्र्याकहरू पनि खोलेर चाहिँ हामीले चाहिँ कामहरू गरिराखेका छौँ र ब्ल्याक टपको हकमा अलिकति स्तरीय अलिकति चाहिँ कालोपत्रहरू बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अहिले करिब 27 किलोमिटर पालिकाभित्रमा 27 किलोमिटर जति चाहिँ कालोपत्रहरू चाहिँ हामीले यो वर्ष सम्पन्न गर्छौँ र अर्को वर्षमा बहुवर्षीय योजना छ र अर्को वर्षसम्ममा इन्डिङ हुँदा हामी करिब 40 किलोमिटर जति चाहिँ बजारका मेन बजारहरू केराबारी बजारहरू भयो अथवा अरू वार्डहरू भयो र प्रत्येक वार्डमा चाहिँ कालोपत्रको अभियान चाहिँ गर्ने भनेर चाहिँ हामी अगाडि बढेका छौँ। त्यसो हुनाले ब्ल्याक टपको हकमा पनि त्यो कामहरू भएको छ भने एउटा हामीसँग क्याम्पस छ खदम क्याम्पस, उसको पनि भवन निर्माणहरू कार्यहरू चाहिँ अलिक तीव्र हामी आइकन बढाएर चाहिँ आफ्नै भवनमा क्याम्पसलाई सार्ने काम भएको छ। अब ज्येष्ठ नागरिक भवनहरू बनाएका छौँ, जनजातिका भवनहरू निर्माणाधीन अवस्थामा छन्, ती अब निकट भविष्यमै निर्माण सम्पन्नहरू हुन्छन्। यसरी पूर्वाधारको क्षेत्रमा पनि हामीले निरन्तर रूपमा हामीले चाहिँ अल्पकालीन या दीर्घकालीन अथवा 1 वर्षभित्रमा सिद्धिने अथवा 1 वर्षदेखि 2 वर्ष बहुवर्षीय कार्यक्रमहरू राखेर थोरै बजेटबाट कार्यक्रम सञ्चालन गरेर अर्को वर्ष फेरि त्यसलाई बजेट थपेर त्यसरी चाहिँ सेवा गरे चाहिँ कामहरू गर्ने हिसाबले चाहिँ हामीले चाहिँ अहिले त्यो कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसैगरी अध्यक्षज्यू पर्यटनको हिसाबले हेर्ने हो भने यो गाउँपालिकामा कतिको सम्भावनाहरू रहेको छ र त्यसैगरी पर्यटक स्थलहरू के रहेको छ यहाँको? अब यो भूगोल मैले अघि पनि भने ठुलो छ, भूगोल ठुलो आफैमा पनि छ भने पर्यटनका बढी सम्भावनाहरू पनि छन् र पर्यटन सँगसँगै पर्यटन आगमनलाई सपोर्ट गर्ने हाम्रो चाहिँ विशेष गरेर कृषि क्षेत्रै हो। त्यसो हुनाले कृषिसँग जोडिँदाखेरि चाहिँ हाम्रो कस्तो छ भने विभिन्न किसिमको यहाँ धान फल्ने खेतहरूदेखि लिएर माथिसम्म चाहिँ लेक जस्तो चाहिँ तपाईँको चाहिँ माथि गुराँसहरू फुल्नेदेखि लिएर मधेसमा एउटा आँप फल्नेदेखि लिएर हाम्रो पहाडमा चाहिँ किवी तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ फलफुलहरू फल्ने टाइपको चाहिँ भूभागहरू भएको हुनाले त्यो आफैमा आन्तरिक पर्यटनको लागि एउटा व्यवस्थित गन्तव्यको रूपमा हामीले यसलाई चाहिँ देखेका छौँ र हामीले त्यही अनुसारको विकासको तिर पनि लम्किएका छौँ। हाम्रो केराबारीबाट चाहिँ भोगटेनी चाहिँ हुँदै सिंहदेवी जाने एउटा रोड अब निर्माणाधीन कार्यमा छ। यो चाहिँ हामी निर्वाचनमा आउनुभन्दा अगाडि नै ठेक्का बन्दोबस्त भइसकेको र हामीले निर्वाचन जितेपछि कार्यान्वयनमा आइरहेको छ। त्यो चाहिँ एडिबीको चाहिँ बजेटबाट सञ्चालित रोडहरू छ। यदि त्यो रोड पुग्यो भने हामीले
हाम्रो पर्यटन गन्तव्य चाहिँ सिंहदेवीलाई बनाउँदा जेफाले डाँडो भन्ने छ, जहाँ अहिले हामी भौतिक पूर्वाधारको कामहरू निर्माण कार्यहरू डिपिआर बनाएर गरिरहेका छौँ। त्यो जेफाले डाँडोबाट हामीले चाहिँ बिहानको पख सनराइज गऱ्यो भने चाहिँ तपाईँ श्रीअन्तु जस्तो सनराइजको दृष्टिकोण हेर्न सकिन्छ भन्ने र आन्तरिक पर्यटन का साथीहरू त्यहाँ पुग्नेहरूले भनिरहेछन् र त्यो म आफू पनि गएर हेर्दाखेरि त्यो चाहिँ सम्भव छ। त्यस्तो ठाउँहरू छ। त्यस्तै हामीसँग एउटा चाहिँ धजे डाँडो भन्ने छ 1 नम्बर वार्ड पाटी गाउँमा। जस्तै त्यो डाँडोबाट हेऱ्यो भने पर तराईको फाँट जनकपुरदेखि पनि उता वीरगञ्जसम्म पनि देखिन सक्छ भन्ने चाहिँ मानिसहरूको चाहिँ अनुभव छ। र उत्तरतिर हेऱ्यो भने चाहिँ हाम्रो 16वटै जिल्लाको सदरमुकामहरू त्यो डाँडोबाट देखिन सक्छ। भोजपुर पनि त्यसको सदरमुकामहरू चाहिँ ठम्याउँदा देखिने, शङ्खासभा देखिने त्यति चाहिँ ठाउँहरूको हामीसँग छ। र त्यसको पहिचान र त्यसको पूर्वाधार बाटोसम्म हामीले त्यहाँ पुर्याएका छौँ। त्यसको अब सम्वर्धन गर्ने, त्यसलाई चाहिँ अलिकति पर्यटन आगमनको लागि चाहिँ अलिकति लुकलाइक फेस कसरी बनाउन सकिन्छ, अलिकति मनोरञ्जन तरिकाको चाहिँ गन्तव्य स्थल कसरी बन्न सक्छ भन्ने हिसाबले चाहिँ हाम्रो प्लानिङहरू हुँदैछ। त्यसै गरेर 4 नम्बरमा अर्को तोपथुङ्गी भन्ने चाहिँ एउटा थुम्को छ, जसले त्यहाँबाट हेऱ्यो भने धरान बजार सर्लकै देखिने चटक्क चाहिँ तल समतल भागमा बसेको कोसीहरूको गढतिरमा चाहिँ कोसीहरू बगिरहेको देखिने त्यस्तो गन्तव्य, त्यस्तो ठाउँहरू छ। र त्यसको साइडहरूमा चाहिँ केही झरनाहरू पनि छन्। तिनीहरूलाई चाहिँ अहिले पर्यटन गन्तव्य बनाउने डिपिआर गर्ने भनेर हामीले केही बजेटहरू 20-25 लाख रुपियाँ राखेर कम्तीमा पूर्वाधार बाटोसम्म चाहिँ पुऱ्याउँ, त्यसको पहिचान गरौँ भनेर हामी लागेका छौँ। र अरू नै पर्यटन क्षेत्रमा हाम्रो सप्तकन्या गुफाहरू छ 4 नम्बर वार्डमा, जो हामी 5 मिनटदेखि 10 मिनटसम्म गुफाभित्रै हिँड्न सक्छौँ, जो चाहिँ पोखरातिर पाइन्छ त्यस्तो टाइपको गुफाहरू छ। त्यहाँ चाहिँ हामीले चाहिँ गाडी घोडा नै पुर्याउने होइन, त्यसलाई चाहिँ वाकिङ डिस्टेन्सको रूपमा हिँडेर चाहिँ पुग्ने बन्ने भनेर सिँढीहरू बनाएर चाहिँ त्यहाँ जाने अवस्थाहरू गरेका छौँ। अर्को 1 नम्बर वार्डमा पार्वती गुफाहरू भन्ने छ, त्यहाँ पनि त्यसरी नै जाने भनेर अहिले हामी त्यसलाई निर्माणाधीन अवस्थामा छौँ। र त्यति मात्रै होइन, अब हामीसँग के त अब पर्यटन चाहिँ आगमन गर्न जाने ठाउँहरूमा सम्बन्धित पर्यटन भएको क्षेत्रहरूमा के गर्ने त भन्दाखेरि कृषिसँग जोडेका छौँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ जाने मान्छेहरूले चाहिँ नेचुरल कुराहरू चाहिँ खान पाउनु पर्यो, सागसब्जीदेखि लिएर विभिन्न किसिमको भेराइटीहरू चाहिँ त्यहाँ हुनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले कृषितिर पनि पर्यटन गएको ठाउँमा पर्यटन व्यवस्थापन भएको ठाउँमा कृषि सँगसँगै जोड्नुपर्छ भनेर कृषिलाई पनि हामीले अलिकति प्राथमिकता राखेर अगाडि बढिरहेका छौँ। त्यसै गरी अध्यक्षज्यू, अब हामी बढी प्राथमिकता कृषि क्षेत्रलाई दिएर कुराकानी गर्नेछौँ। त्यसै गरी कृषि क्षेत्रमा कतिको फड्को मार्नुभयो यहाँका यो केराबारी गाउँपालिका किसानहरू कतिको व्यावसायिक रूपले अगाडि बढ्नु भएको छ, जस्तै पशुपालन क्षेत्रमा दुध उत्पादन, त्यसै गरी तरकारी व्यावसायिक रूपले अथवा जडीबुटी कस्तो छ अवस्था? अब यस्तो छ, यहाँ चाहिँ कस्तो छ भनेदेखि अलिकति परम्परा खेतीमा हामी बढी विश्वास गरिराखेका छौँ। कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई चाहिँ अलिकति पब्लिक बेसमा लाने अथवा नयाँ चाहिँ ऊर्जाका साथ चाहिँ कृषि क्षेत्रबाट ठुलो आम्दानी गर्नुपर्छ भन्ने चाहिँ सर्वप्रथम त जनप्रतिनिधिसँग त्यो कन्सेप्ट हुनु पर्यो। पालिकाको अध्यक्षसँग मात्रै होइन, होल चाहिँ जनप्रतिनिधिहरू वडा सदस्यसम्मको कन्सेप्ट हुनु पर्यो। र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि, राम्रो बनाउनको निम्ति, त्यसलाई सहयोग गर्नको निम्ति विशेष गरेर चाहिँ कृषि शाखाबाट पनि यो कामहरू हुनु पर्यो। गएको वर्षमा हामीले निरन्तरता मात्रै दियौँ, बजेट थियो, बजेटलाई खरिद गर्ने वितरण गर्ने प्रणालीमा मात्रै हामी गयौँ। अहिले चाहिँ हाम्रो कृषिमा चाहिँ अलिकति अब कृषिसँग अलिकति जोडिएको हाम्रो कृषि शाखाको प्रमुख पनि यहाँ हुनुहुन्छ, उहाँबाट चाहिँ केही कार्यक्रमहरू मोडलहरूमा हामी नयाँमा गइरहेको छौँ। यो चाहिँ किनभने अब कृषि शाखा र चाहिँ जनप्रतिनिधिहरूको बिचमा तालमेल मिल्यो भने चाहिँ कृषिमा अलिक छिटो फड्को मार्न सकिन्छ भनेर हामीले त्यसरी मिलाइरहेछौँ। र अहिले 2 वर्ष यता सुरुको वर्ष त हामीले अलिकति प्र्याक्टिकल्ली सिक्नुदेखि लिएर अलिकति नीतिगत कार्यक्रमहरूलाई नै बढी प्राथमिकता दियौँ, हाम्रो आफ्नो कन्सेप्टहरू बनाउनु पनि सकेनौँ। अहिले चाहिँ हामीले हाम्रो कन्सेप्ट, पालिकाको कन्सेप्टहरू बनाएर चाहिँ हामीले अहिले विशेष गरेर चाहिँ कृषक दाजुभाइहरूलाई चाहिँ अब थोरै हुनेलाई, अलि धेरै हुनेलाई र अलि धेरै स्केलमा काम गर्नेहरूलाई ब्लक सिस्टम गरेर चाहिँ अहिले हामीले कृषिमा पनि अलिकति बजेटहरू छुट्याएर काम गरौँ भनेर हामी लागेका छौँ। तपाईँले भने जस्तो कृषक दाजुभाइहरूलाई दिने सेवा सुविधाहरूमा कृषि प्राविधिकहरूको कुराहरू पनि बढी महत्त्व हुन्छ। त्यसो हुनाले हामी नीति बनाउने भएको कारणले गर्दाखेरि चाहिँ कृषि प्राविधिकहरू चाहिँ अहिले चाहिँ कम्तीमा सक्दा सबै वार्डमा, नसक्दा पनि 1-2 वार्डमा एउटा कृषि प्राविधिक जोडेर जान सकियो भनेदेखि चाहिँ समयमै त्यो चाहिँ कृषि सम्बन्धीका समस्याहरूको चाहिँ उपचार हुन सक्छ भन्ने उद्देश्यले अहिलेको हामी कृषिमा प्राविधिकहरू थप्ने, निजी स्रोतबाट हामीले प्राविधिकहरू थप्ने
र मन्त्रालयबाट सपोर्ट भई आएका दरबन्दी सहितका कृषि साथीहरू पनि राख्ने भनेर अहिले हामी त्यो बजेटहरू पनि विनियोजन गरेका छौँ। लगानी मात्रै गरेर भएन, त्यसको प्रतिफल लिनको लागि चाहिँ सबै किसिमको ज्ञान कृषकहरूले पाउनुपर्छ भनेर हामीले त्यसरी चाहिँ राखेका छौँ। र तपाईँले भने जस्तो अब दुग्धको क्षेत्रमा यो वर्ष हामीले बयर बोका र गाई खरिदहरूमा पनि हामीले चाहिँ पशुको क्षेत्रबाट चाहिँ काम गर्ने भने त्यसलाई राखेका छौँ भने यता चाहिँ तरकारी बेमौसमी तरकारीहरू तरकारी चाहिँ उसमा चाहिँ खर्च गर्नलाई अब कृषि जुन कार्यक्रम चाहिँ हामीले चाहिँ अब सञ्चालन गरेर कृषि ज्ञान केन्द्रबाट गरेका छौँ। हामीले एउटा पार्टी गाउँमा अत्यन्तै राम्रो काम पनि गरेका छौँ। अहिले त्यहाँको कृषक दाजुभाइको र चाहिँ कृषि ज्ञान केन्द्रबाट लगानी भएको बजेटलाई पालिकाको सपोर्टमा चाहिँ त्यहाँको उत्पादित सागसब्जीहरूलाई चाहिँ धरानको मार्केट लाने एउटा हामीले मोटरहरू किनेर चाहिँ सञ्चालनमा ल्याएका छौँ। उहाँहरूलाई चाहिँ तरकारी पकेट क्षेत्र घोषणा गरेर कृषि बिमाहरू जस्तो कामहरू गरेका छौँ। अब कृषिलाई मा आधारित दाजुभाइ दिदीबहिनीहरूलाई विपद पर्दाखेरि केले सहयोग गर्न सकिन्छ भनेर कृषि कोषहरूको खडा गरेर अब कोषको पनि हामी चाहिँ कट्टी गरेर यहाँ राखेर विपदको परेको बेला चाहिँ त्यो कोषबाट पनि सम्बोधन गर्ने भन्ने खालका नीतिहरू चाहिँ हामीले बनाएको छौँ। अब यसै वर्षैपछि बाँड्ने कृषिका चाहिँ उत्पादित चिजहरू टनेल भयो, अब चाहिँ थोपा सिँचाइहरू भयो, ती चाहिँ कृषिमा आधारित मिसिन औजारहरू भयो, यी त नियमित हुँदैछन्। तर त्योभन्दा पनि तिनीहरूलाई कसरी सङ्गठित र व्यवस्थित गर्दै उत्पादक त्यो चिजलाई बजारसम्म पुर्याउने भन्ने कन्सेप्टमा चाहिँ हामीहरू अहिले त्यो कामहरूमा चाहिँ अलिक बढी लागेका छौँ। र अहिले हाम्रो कृषिमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू धेरै आकर्षण भएर चाहिँ आउनु भएको छ। कोही सुँगुर पालन गर्ने, बङ्गुरहरू पालन गर्ने, कोही बाख्रा पालन गर्ने, कोही कृषि पकेट क्षेत्र तरकारी खेतीहरू गर्ने, कोही कोला खेतीहरू गर्ने, अथवा चाहिँ कोही चाहिँ चियापत्तीको खेती गर्ने। केही डाँडाहरूमा हाम्रो चाहिँ सम्भावना छ चियाहरूको त्यो गर्ने, अथवा प्रत्येक घरलाई चाहिँ कम्तीमा अनिवार्य रूपमा 5 वटा जति चाहिँ फलफुलका बिरुवाहरू रोप्ने भन्ने किसिमका अभियानहरू हामीले चाहिँ चलाइराखेका छौँ। र त्यसलाई हामीले सङ्घीय सरकारसँग आउने बजेटभन्दा स्थानीय तहको बजेट पनि करिब हामीले 90-93 लाख रुपियाँ चाहिँ यसचोटि राखेर अलिक बढाउन खोजेका छौँ। करिब हाम्रो मोडलबाट कृषिलाई पूर्ण रूपमा काम गर्नको लागि चाहिँ 2.5 देखि 3 करोड बजेट चाहिँ हाम्रो कृषि शाखाले चाहिँ प्रस्ताव गरेको थियो यो वर्ष काम गर्नुपर्छ भनेर। तर हाम्रो आन्तरिक स्रोत नजुटेका कारणले हामीले गर्न सकेका छैनौँ। र अब आन्तरिक स्रोत यदि यो वर्ष नै हामीले चाहिँ स्थानीय तहको चाहिँ आन्तरिक स्रोत चाहिँ यहाँको विशेष गरेर ढुङ्गागिटी बालुवाको रूपमा पनि यहाँबाट जडीबुटीहरू बाहिर जाने कुराहरूको पनि आय स्रोत मानिन्छ। यदि त्यो आय स्रोत हामीले बढो भनेदेखि चाहिँ त्यही आय स्रोतलाई चाहिँ राखेर हामी चाहिँ कृषि क्षेत्रमा पुनः बढी लगानी गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता छ। त्यसै गरी अध्यक्षज्यू, साँच्चीकै यति बेला मात्रै होइन, हरेक वर्ष जुन देशभरिको किसानहरूको ठुलो समस्याको रूपमा रहेको देखिन्छ मलको समस्या, जबकि हरेक मानव जीवनको लागि अति आवश्यक घाँस बाँस कपास रहेको छ, त्यसै गरी किसानहरूको लागि अति आवश्यक नभई नहुने मल जुन यो वर्ष त सरकारले कोरोना भनेर टारेको छ भने तर यो भन्दा आगामी वर्षहरूमा पनि त समस्या रहेको थियो हैन। अब यो समस्यालाई तपाईको गाउँपालिकाभित्र कतिको मलको समस्या रह्यो र यसको विकल्प अब कसरी सोच्नुहुन्छ? प्राङ्गारिक खेतीतिर किसानहरूलाई अगाडि बढाउने कि यसको विषयमा केही सोच्नु भएको छ यहाँहरूले? होइन, अब यो चाहिँ कस्तो भने जब खेती गर्ने अवस्था हुन्छ तब पानी वर्षा नहुने, अनि जुन बेला खेती उठ्ने बेला हुन्छ त्यो बेला चाहिँ पानी वर्षा हुने भनेपछि किसानहरू चाहिँ जहिले मारमै परेको चाहिँ हामी देख्दछौँ। उहाँहरूले उत्पादन गरेको चिजहरू कहिले अब यो कोरोना कोभिडको कुरा गरौँ, कहिलेकाहीँ आन्दोलनका मुभमेन्टका कुराहरू गरौँ, बजारीकरण गरेर लानुपर्ने कुराहरूमा चाहिँ अलिकति तपाईँको चाहिँ आन्दोलन हुने के हुने, अनि चाहिँ साधन स्रोतहरू यातायातहरू चाहिँ सम्पन्न सही ढङ्गबाट नचल्ने, त्यो मारहरू चाहिँ किसानहरूमा छ। यसलाई चाहिँ न्यूनीकरण गर्न नीतिगत रूपमा एउटा पालिकाले मात्रै पनि सम्भव छैन। यसको चाहिँ एउटा सङ्घीय सरकारकै अलिकति स्पष्ट नीतिहरू चाहिँ आउनुपर्छ। तर पालिकाले पनि अब यो कुराहरूलाई चाहिँ अलिकति बढी ध्यान दिएर गर्ने कुराहरूमा तपाईँले भने जस्तो अब तपाईँको मल खादहरूको अभाव यो वर्षौँदेखि नै छ। यो वर्ष पनि हामी कहाँ त्यसको असर परेकै हो। हामीसँग करिब प्रत्येक वार्डमा एउटा अब कृषि सहकारीबाट चाहिँ मल डिपोहरू चाहिँ दिने भन्ने कुरा चाहिँ भर्खरै हामीले सूचना प्राप्त गरेका छौँ। र अथवा
कृषि सहकारी मल थिएन भने बहुउद्देश्य सहकारीहरू छ भने पनि त्यो मार्फत चाहिँ पठाउने भन्ने कुराहरू चाहिँ अस्ति एउटा हाम्रो छलफलमा पनि कुराहरू भएको छ। तर यहाँ त्यो बनाएर डिपोहरू राख्ने सबै कुरा हुँदाहुँदै पनि तर हामीलाई आवश्यक चाहिने मलहरू चाहिँ अब कृषि सामग्री भनौँ अथवा चाहिँ साल्टेनिक जसले हामीलाई मलहरू चाहिँ जनता समस्या अथवा चाहिँ पालिका स्तरमा पुर्याउँछ त्यहाँ चाहिँ जहिले पनि अभाव हुने गरेको छ। त्यसो हुनाले यो मल आफैमा चाहिँ अलिकति ढुवानी पैठारी निकासी गरेर ल्याउने कुराहरूमा समस्या होलान्। तर कहिलेकाहीँ के देखिन्छ भने धेरै कुराहरू चाहिँ गोदाममा कुहिएको भन्ने पनि मिडिया मार्फतहरू हामी आउन सक्छौँ। यी सबै समस्यालाई हेरेर चाहिँ अब आफ्नो पालिकामा चाहिँ तपाईँले भने जस्तो पाङ्गारिक मलको रूपमा अथवा चाहिँ हामीले नै हाम्रो चाहिँ मलहरू चाहिँ बनाउने व्यवस्थापन गर्ने हिसाबमा चाहिँ अगाडि बढ्न खोज्यौँ भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। त्यसो हुनाले त्यस्तोको लागि चाहिँ सरकारले आयातित मलहरू खरिद गर्ने भन्दा पनि यस्तो पाङ्गारिक मलहरू बनाउने एउटा पालिकासँग अर्को पालिका जोडेर अथवा एउटा पालिकालाई अलिकति पर्याप्त बजेटहरू दिएर र चाहिँ टेक्निसियनहरू अथवा त्यहाँ चाहिँ काम गर्न सक्ने हिसाबले चाहिँ बजेटहरू विनियोजन गर्ने हो भने चाहिँ हामीले गर्न सक्छौँ। तर अब हाम्रो सोच त होला हामीले बनाउँछौँ भनेर हामी चाहिँ कृषि शाखाबाट पनि त्यो भिजन ल्याएको छ। हामीले ल्याएको छैनौँ होइन, हामीले पालिकामा ल्याएर इन्टर पनि गरिसकेका छौँ। तर हाम्रो कार्यान्वयन पक्ष जाने बेलामा कि त हामीलाई बजेटको समस्या पर्छ कि त टेक्निसियनको कुराहरूको समस्या पर्छ। यस्ता कुराहरूले चाहिँ अड्किएको हुनाले चाहिँ यतापट्टि चाहिँ नेपाल सरकारकै चाहिँ सङ्घीय सरकारले नै हरेक पालिकामा एउटा क्याम्पस अहिले अनिवार्य हुनुपर्छ भने जस्तो हरेक पालिकामा कृषि कृषक दाजुभाइलाई चाहिने पाङ्गारिक मल खेतीको चाहिँ अभ्यास सुरु गर्नुपर्छ भनेर चाहिँ लाग्ने एउटा नीति बनाऊ भनेदेखि जसरी अहिले पालिका बनाऊ त्यसरी नीति बनायो भने हरेक पालिकाले त्यसलाई चाहिँ गर्छन्। त्यो गऱ्यो भनेदेखि चाहिँ हामीले कम्तीमा त्यो पाङ्गारिक मलबाट कृषक दाजुभाइहरूको सम्बोधन गर्न सक्ने परिस्थिति चाहिँ बन्न सक्छ। अब त्यो प्रति अब हामीले हाम्रो पालिकाले कति गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीमा डिपेन्ड हुने कुरा हो। तर नीतिमा पनि यो कुराहरू परिवर्तन गर्यो भने चाहिँ यो कुरा चाहिँ राम्रो हुन्छ। त्यसै गरी धेरै देशभरिकै किसानहरूको अर्को पनि समस्या रहेको छ, बजारको समस्या होइन। नेपाली भान्सामा आयातित बढी कृषि उपजहरू देख्नुहुन्छ होइन, तर यहाँको उत्पादनले बजार नपाउँदा कुहिएर गाडीको पनि अवस्था हामी देखिरहेका छौँ होइन। यसमा जहिले पनि किसानको ठुलो मारमा परिरहेको अवस्था छ र त्यसै गरी उपभोक्ता पनि निकै ठुलो मारमा परिरहेको अवस्था छ। यहाँ चाहिँ बिचौलियाको ठुलो चहलखेल रहेको पनि जनगुनासो पनि रहेको छ र आम किसानहरूको पनि गुनासो रहेको छ। अब यो हकमा यो तपाईँको गाउँपालिकामा कतिको समस्या रहेको छ र यसको विकल्प अब कसरी सुल्झाउनुहुन्छ जुन बिचौलियाबाट किसानहरू पनि बचोस् र उपभोक्ता पनि मारमा नपरोस्? अब यस्तो छ, यो सर्वप्रथम त हाम्रो पालिकाभित्र उत्पादित कृषि सबै किसिमका कृषिका चाहिँ चिजबिजहरू हाम्रो पालिकामा मात्रै नभएर बाहिर पनि जाने गर्दछ। तर सबैभन्दा ठुलो कुरा चाहिँ अब चेतनाको कुरा छ। अब यहाँ कस्तो हुन्छ भने केही तपाईँले भने जस्तो बिचौलिया अथवा बिचमा अब त्यो चाहिँ एक किसिमको व्यापार गर्ने कुराहरूमा चाहिँ अब किसान दाजुभाइहरूले पहाडतिरबाट विभिन्न किसिमको सागसब्जीहरू अब विभिन्न किसिमको चिजहरू लिएर आउनुहुन्छ। हामी यहाँ केराबारीमा चाहिँ दक्षिणबाट डेरीबाट हुँदै आएको घिउ चाहिँ तपाईँको 1200सम्म लिटरमा हालेर हामी यहाँ चाहिँ खाइराखेका छौँ। तर हाम्रो दाजुभाइहरूलाई हामीले पटक पटक भनेका छौँ, हामीले चाहिँ यहाँ कृषि प्रदर्शनी पनि राखेका थियौँ। त्यही हाम्रो 1 नम्बर वार्ड पार्टी गाउँमा आफै त्यहीँको गाई पालेर घिउ बनाएर यो पालिकाभरि पुग्ने घिउ त्यहाँ बेचिरहनु भएको छ 1000 रुपियाँ लिटरले। तर उहाँहरू त्यहाँ गएर किन्नु पनि हुन्न, त्यहाँबाट मगाएर खानु पनि हुन्न। भन्ने भन्न खोजेको यसमा चेतनाको कमीहरू पनि छ। वास्तवमा यो चेतना चाहिँ हामी सबैले गर्नुपर्छ। त्यसो गरिएन भने बिचौलियाहरूले त समस्या त ल्याइराख्ने भए। किनभने पार्टी गाउँमा भएको एउटा गाडीमा आज फोन गरेर ल चाहिँ तिलकजी तपाईँको डेरीको घिउ खान मन लागेको छ, गाडीमा पठाइदिनुहोस् भने उसले घिउ पठाइदिन्छ अनि हामीले पैसा पठाइदिन्न, 1000 रुपियाँमा उसले बेचिरहेको छ भने चाहिँ हामीले सही मूल्यहरू पनि पहिचान गरेका छैनौँ। हामीलाई सबैभन्दा पहिले हतार हुन्छ, छिट्टो किन्नुपर्ने, छिट्टो ल्याउनु पर्ने। अनि कतिपय चाहिँ सागसब्जी किन्ने दाजुभाइ तथा दिदीबहिनीहरू, आमाहरू, दिदीबहिनीहरू चाहिँ उहाँहरूलाई छिटो चाहिन्छ अनि उहाँहरू छिटो किन्न गएपछि मूल्य पनि सोध्नुहुन्न होइन। अनि उसले जे भन्नु त्यही मूल्यमा लिन चाहनुहुन्छ। त्यसरी पनि हामी मारमा परेका छौँ, हामी उपभोग गर्ने पनि मरेका छौँ। र त्यो बिचमा किसानसँग किन्ने मान्छेले बिचमा बिचौलिया भएर अलिकति चाहिँ समस्या पनि आएको छ। म पहाडबाट ल्याउनुहुन्छ, उहाँहरू यहाँ ल्यायो भने
हामी जस्तो गयौँ भने हामीलाई दिनुहुन्न। तलतिरबाट आएको चाहिँ सागसब्जी किनेर थोक विक्रेता भएर बेच्नेहरूलाई मात्रै डोकैसँग बेच्नुहुन्छ। 1 घन्टा जति उहाँहरू वेट गरेर मुठा मुठा बेचेर 50-50 रुपियाँ बेचेर जाउँ भन्नुहुन्न, बरु 30 रुपियाँमा बेच्नुहुन्छ। यो सब कामहरू ज्ञानको अभावबाट, बजारको सुनिश्चितता नभएको अभावबाट अथवा कृषि चाहिँ बेचबिखन गर्ने चाहिँ अथवा कलेक्सन गर्ने ठाउँहरू हामी पालिकाहरूले नबनाएको कारणबाट भएको भन्ने हाम्रो बुझाइ छ। र अहिले त्यही बुझाइलाई हामीले समेटेर हामीले कृषि बजारहरूको व्यवस्थापन गर्ने, कृषि थोक केन्द्रहरू बनाउने हो कि, जस्तो हामीसँग धेरै किसिमको अदुवा अलैँचीहरू, तपाईँको चाहिँ तेजपत्ताहरू जस्तो चिजहरू यहाँ बन्छ, अनि त्यो चाहिँ यहाँ ल्याएर अलिकति स्टोक गरेर सही व्यापार सही भाउ पाएर उनीहरूले बेच्न पाउन् भन्दाखेरि उहाँहरूले गोदाम घरमा राख्नुपर्ने, कतिपय गोदाम घरहरू नहुने भएको हुनाले कृषकले त्यो पनि सुविधा पाओस् भनेर हामी चाहिँ गोदाम घरहरू अथवा कृषि केन्द्रहरू थोकहरू राख्ने व्यवस्थापन गर्ने हो कि भनेर चाहिँ कृषि शाखाबाट पनि हामीलाई अहिले चाहिँ कार्यक्रममा समेटिएको छ र प्रदेश सरकारहरूसँग पनि हामी यो सहकार्यहरू गर्दैछौँ। त्यसो हुनाले चाहिँ यो सानोतिनो बिचौलियाहरू हुने, सही मूल्यहरू कृषकहरूले नपाइरहेको कुराहरूलाई चाहिँ त्यसले सपोर्ट गर्छ। अथवा कृषि बजार कालीमाटीमा प्रत्येक दिनको रेटहरू चाहिँ त्यहाँ एनालाइसिस गरिन्छ। जस्तो सुन चाँदी पसलेले प्रत्येक दिनको रेट निकाले जस्तो अब हाम्रो पालिकाभित्र पनि त्यो हिसाबले चाहिँ हामीले बनाउने हो कि भन्ने कन्सेप्टले हामी चाहिँ अहिले प्रदेश सरकारसँग करिब करिब 1 करोड जतिको प्रोजेक्ट चाहिँ हाम्रो दोहोरो सम्झौता हुन्छ भनेर हामीले एउटा प्रपोजलहरू पनि पठाइरहेको छौँ। त्यसो भने चाहिँ हामीले दैनिकी रेटहरू पनि निकाल्न सक्छौँ। त्यो सब काम गर्नलाई चाहिँ टेक्निकल्ली रूपमा चाहिँ कृषि शाखामा सबै किसिमको कर्मचारी दरबन्दी सबै किसिमको भइदियो भने हामीले त्यो काम गर्न सक्छौँ। त्यसो भयो भने चाहिँ यो बिचौलिया तपाईँले भनिरहेको परिस्थिति चाहिँ हट्छ अथवा टरेर जान्छ, अथवा त्यो चाहिँ गर्न उनीहरूले पाउँदैन भन्ने हाम्रो चाहिँ बुझाइ छ। भनेपछि हरेक पालिकाहरूमा कृषि बजारको व्यवस्थापन भयो भने, कृषि सङ्कलन हरेक किसानहरूको सङ्कलन केन्द्र सही तरिकाले भयो भने यो समस्या चाहिँ हट्न सक्छ भन्ने हिसाबले यहाँले योजना पनि बनाउनु भएको छ। हजुर, यहाँको योजना सफल होस्। त्यसैगरी यहाँसँग अर्को जिज्ञासा पनि म राख्न चाहन्छु। त्यसैगरी अनुदान सदुपयोग होइन, धेरै मात्रामा बढीभन्दा बढी दुरुपयोग भएको छ भन्ने आम जनगुनासो पनि रहेको छ, किसानहरूको पनि गुनासो रहेको छ। यो तपाईको अनुदानको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? यहाँको दृष्टिकोणबाट कतिको जायज रहेको छ? धेरै मेहनत, आफ्नो पसिना दिनरात बगाएर मेहनत गर्ने किसानहरूले जसरी अनुदान पाउनुपर्ने उहाँहरू एकदम कम मात्रामा, थोरै मात्रामा किसानहरूले पाइरहेको छ। तर डकुमेन्टको आधारमा जुन नीतिगत कुराहरूले धेरै ओझेलमा पारेको छ त्यो किसानहरूलाई थाहा पनि हुँदैन, जसले गर्दा किसानहरूले पाइरहेको हुँदैन। यसको विषयमा यहाँसँग केही यहाँको विश्लेषणको तर्क अपेक्षा गर्दछु। होइन, अब हाम्रो कृषि शाखाबाट अथवा केराबारी गाउँपालिकाबाट अथवा सशस्त्र माथिबाट आएको कार्यक्रम अन्तर्गत कृषक दाजुभाइहरूलाई दिने अनुदानमा हाम्रो चाहिँ त्यस्तो अनुदानै चाहिँ त्यसको चाहिँ सही सदुपयोग नभएको भन्ने गुनासोहरू चाहिँ छैन। तपाईँले पछिल्लो कुरा मलाई भने जस्तो अनुदानमा कमी भएको, प्राप्त गर्न किसिमका चाहिँ झन्झटहरू केही भएका, यसलाई सहजीकरण गरिदिनुपर्छ भनेर चाहिँ हामीले सुरुमा चाहिँ कृषिमा अनुदान कार्यक्रमहरूलाई चाहिँ दामासही जस्तो अलिकति गरेका थियौँ। अब अहिले हामी टोटल चेन्ज गरेका छौँ। उसको इच्छा छ कि छैन त? इच्छा आकाङ्क्षा छ भने उसले पाउने अनुदानमा, जस्तो हामीले एकचोटि यहाँ केरा खेतीको चाहिँ पैसा आएको थियो हामीलाई कृषि ज्ञान कुञ्ज, तर हामीले धेरै कृषकहरूलाई खोज्यौँ, केरा लाउन उहाँहरू तयार हुनुहुन्न। अब त्यो जबरजस्ती दिएको अनुदानले त भोलि त सदुपयोग त हुँदैन। त्यसो हुनाले उहाँहरूसँग के इच्छा छ भनेर अहिले इच्छा उहाँहरू के गर्न चाहनुहुन्छ भन्ने कुरापट्टि हामीले ध्यान दिएर पनि हामी कार्यक्रम बनाउँदैछौँ र त्यही कार्यक्रम नै हामी चाहिँ प्रदेश तथा सङ्घीय सरकारमा पनि पठाउँछौँ। र अर्को कुरा, अब अहिले त खासै हामीले अनुदान पनि दिन सकेका छैनौँ, किनभने अब मान्नुहोस् अनुदानमा दिने हामीले त्यही कृषि औजार सामग्रीहरू कोही 50% हाम्रो हुन्छ, कोही चाहिँ उहाँहरू किसान दाजुभाइको 50% हुन्छ। अहिले त व्यक्तिलाई दिने भन्दा पनि व्यक्तिलाई पनि समूह बाँध्न थालेका छौँ हामीले, किनभने त्यो संरक्षण सबैले गर्न पाओस् भनेर। हामी एउटा किसान गर्छु भन्ने मान्छेलाई व्यक्तिगत आउनुहुन्छ, एउटा हाते टलेर अब यसो दिउँ, उहाँले चाहिँ त्यो कुरालाई लगेर आफ्नो काम गरिसकेपछि अर्कोलाई दिनुहुन्न, उहाँले आफै थन्क्याउँछ। तर समूह दिउँ भने चाहिँ त्यसलाई उहाँहरूले बाँडेर प्रयोगमा ल्याउनुहुन्छ भन्ने हिसाबले अहिले सामूहिक खेतीहरूपट्टि अथवा सामूहिक कृषक दाजुभाइहरूलाई अथवा साझेदारी फर्महरूलाई 2-4 जना कृषक मिलेका फर्महरूलाई चाहे सुँगुर बङ्गुर गाई पाडा पाडी जे किसिमको चाहिँ पशुपालनहरू हुन्छ त्यो पनि बाँड्ने अनि सामूहिक खेतीहरू गर्नेपट्टि चाहिँ
तरकारी खेतीहरू भयो, सामूहिक खेतीहरू गर्ने त्यस्तो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सामूहिक कागती खेतीहरू चाहिँ यहाँ प्रशस्त कागतीहरू फल्छ जो चाहिँ नजिकैका बजारहरूमा चाहिँ राम्रो भाउ पाउँछ। त्यस्ता चिजहरू सामूहिकपट्टि चाहिँ धकेल्ने र सामूहिक दायित्व चाहिँ बोध गराएर चाहिँ अनुदानहरू पठाउने र कृषिमा लगानी गर्ने भन्ने हिसाबले हामी गएको हुनाले चाहिँ हाम्रो गाउँपालिकामा आएको चाहिँ सही सदुपयोग नै भएको छ अहिलेसम्म। त्यस्तो कुनै चाहिँ सदुपयोग नभएर उजुर बाजुरहरू हाम्रो चाहिँ वार्डमा अथवा पालिकामा कृषि शाखामा आएको छैन। बरु अपुग भएको छ, अलिक बढी दिनुपर्छ, यसलाई अलिक व्यवस्थित बनाउनुपर्छ भन्ने मागहरू नै बढी छ। त्यसो हुनाले अलिकति कृषि क्षेत्रमा चाहे गाउँपालिकाको स्थानीय तहको सरकार होस् चाहे प्रदेश सरकार होस् सङ्घीय सरकार कृषिमा नै बढी चाहिँ बजेटहरू र कृषिकै नयाँ नयाँ कार्यक्रमहरू र कृषिलाई आधुनिकीकरणतिर धकेल्नका निम्ति यान्त्रिक किफायतीबाट हुने कुराहरूको पनि लगानीहरू चाहिँ अब गर्नुपर्छ। जस्तो परम्परागतबाट हामी धान रोप्न चाहिँ रोप्थ्यौँ भने अहिले चाहिँ हामीले हारको सिस्टमबाट धान रोप्नेहरू प्रविधिहरू ल्याउँदैछौँ अनि त्यसले चाहिँ समयको बचत, त्यसलाई चाहिँ के अरे चाहिँ उठाउँदाखेरिको चाहिँ विभिन्न किसिमको चाहिँ नष्ट भइजानेको पनि बचत, यस्ता यी कुराहरूबाट चाहिँ हामीले कृषक दाजुभाइहरूलाई बुझाएर अगाडि बढ्ने प्रयत्नहरू चाहिँ हाम्रो कृषि शाखा प्लस केराबारी गाउँपालिकाले अहिले गरिरहेछ। त्यसै गरी यहाँका किसानहरूले कृषि लोनको कतिको सहुलियत पाइराख्नु भएको छ? अब कृषि लोनकै लागि एप्रोच गर्ने कुराहरू चाहिँ ब्याङ्कहरूले चाहिँ केही कृषक दाजुभाइहरूलाई पक्रिरहनु भएको छ। अब उहाँहरूले गरेको खेतीपाती र हाम्रो चाहिँ कृषि शाखाले अनुगमन गरेर मोनिटरिङ गरेर अब यिनीहरूलाई चाहिँ लोन दिन ठिक छ, यो चाहिँ अहिले चाहिँ रनिङ फेयरमा राम्रै काम गरिरहेको छ भनेर सिफारिस गर्ने ओर्ने कामहरू चाहिँ हामी गरिदिन्छौँ भनेको छौँ। अलिअलि चाहिँ ब्याङ्कसँग लोन लिएर काम गर्नुपर्छ भन्ने चाहिँ साथीभाइहरू चाहिँ आउनु पनि भएको छ। अब मन्त्रालयदेखि अब सङ्घीय सरकारका कृषि मन्त्रालय अन्तर्गत पाउने अनुदानहरूका कुराहरूमा चाहिँ ठुलो रकमहरू उपलब्ध गरेर खासै यहाँ चाहिँ हामीले कृषक दाजुभाइले प्राप्त गरेको अवस्थाहरू पनि छैन र त्यो ब्रोड कन्सेप्टमा चाहिँ किसान दाजुभाइहरू पनि हुनुहुन्न। किनभने किसान दाजुभाइहरूसँग यहाँ हुने किसान खेती चाहिँ कस्तो भने थोरै जग्गा छ। अब अहिले हामीलाई एउटा माछा पालन पोखरी खन्न उपार्जनको हिसाबले मात्रै गरिराख्नु भएको छ। व्यावसायिक रूपमा गर्नलाई चाहिँ अब एउटा माछा पालनलाई हामीलाई 15 लाख जति कति पैसा आएको छ भन्ने चाहिँ माछाको छ। 15 लाख भनेको 9-10 कति चाहिँ हेक्टर जग्गा भन्दैछ, 9-10 बिघा जग्गा, त्यस्तो ठुलो जग्गा हुँदैन। यहाँ बढी चाहिँ जग्गा हुने मान्छेहरू भनेको 2-2.5 बिघा 3 बिघासम्म छ र विशेष गरेर हामीलाई फाइदा के छ भने थोरै जनशक्तिबाट धेरै मूल्य पाउने चिजहरू हामी यहाँ चाहिँ उत्पादन गर्न सक्छौँ। तपाईँ यहाँ अकबरे खोर्सानी अब तपाईँ 2 रोपनी 4 रोपनीमा राम्रो लगायो भने वार्षिक ट्रान्जेक्सन त्यो परिवारले 2 लाख 3 लाख रुपियाँ गर्न सक्छ। 400, 500, 600 सम्म केजीमा चाहिँ बोटैमा बिक्छ, चाहिँ लिन त्यहीँ पुग्छन्। भनेपछि हामीले थोरै जग्गा जमिनलाई सही सदुपयोग गर्ने कृषक दाजुभाइहरूको प्रति चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ। अलि लार्ज स्केलमा ठुलो रकम लगाएर गर्ने खालको चाहिँ खासै कृषक दाजुभाइहरू पनि हुनुहुन्न। यहाँ अलिकति हुने खाने अलिकति चाहिँ सक्षम कृषक दाजुभाइ भनेको चाहिँ 200-400, 1000, 2000, 3000, 5000सम्म कागती रोप्नेहरू हुनुहुन्छ हैन। अब यसो अलिअलि जग्गा हुनेहरू अलिअलि चाहिँ हुनेहरूले चाहिँ यसो 100-200 बोटहरू चाहिँ कागतीहरू लाउँदा पनि प्राप्तसँगले उहाँहरूले खानुहुन्छ। 8-10 वटा गाई पाल्ने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले प्राप्त आफ्नै जनशक्तिबाट काम गरिरहनु भएको छ। केही चाहिँ बङ्गुर सुँगुरहरू पाल्नेहरू 2-4 वटा चाहिँ खोर बनाएर यसो 10-20 वटा वार्षिक बेचेर पनि उहाँहरूले जीविका चलाउनु भएको छ। यस्तो परिवारहरू चाहिँ हामी कहाँ धेरै छ। त्यसै गरी अध्यक्षज्यू, अब यति बेलाको समयमा हेर्ने हो भने आयुर्वेद पद्धतिद्वारा उपचार गर्ने आम नागरिकहरूको निकै नै धेरै आकर्षित पनि बढ्दै गइरहेको अवस्था छ। यसमा चाहिँ जसरी अब यो हुन त वन डिभिजन कार्यालय अन्तर्गत पर्छ र पनि वन डिभिजन कार्यालयले यहाँको गाउँपालिकाको मातहतमा रहेर जसरी व्यावसायिक रूपले जडीबुटी खेतीतिर कतिको आकर्षित हुनुहुन्छ। जस्तो बहुमूल्य वनस्पतिहरू अगरुट जस्तै भयो, अहिलेको समयमा किसानहरू अगरुट खेतीमा पनि आकर्षित भएको छ। त्यसै गरी रबरको खेती व्यावसायिक रूपले, त्यसै गरी अश्वगन्धा, रक्तचन्दन, विभिन्न किसिमको बहुमूल्य जडीबुटीहरू यति बेला जसो कि हाम्रो गाउँघरमा यतिकै फालाफालो हुन्छ। अहिले पनि हिजो आज पनि हाम्रो बारीमा छ। यो अहिले कोरोनाको कारणले गर्दा बल्ल गुर्जो खाने प्रचलन रहेको छ। यति बेला
यस्तो किसिमको जुन हाम्रै गाउँघर बारीमा पनि रहेको हैन जडीबुटीहरूलाई व्यावसायिक रूपले उत्पादन गर्नुपर्छ है, किनकि व्यावसायिक रूपले खेती नभएको कारणले गर्दा वार्षिक रूपले खर्बौं रुपैयाँ बराबरको अर्बौं रुपैयाँ बराबरको आयात भइरहेको छ हैन। र यति बेला आयुर्वेद पद्धतिको उपचारतिर पनि निकै आकर्षित भइरहेको छ। यसको विषयमा केही योजनाहरू रहेको छ, झन् यहाँको गाउँपालिकामा सम्भावना पनि रहेको छ, गर्ने हो भने असम्भव चाहिँ छैन। यसको विषयमा केही योजनाहरू रहेको छ कि छैन? अब समय सान्दर्भिक र साँच्चै यो पालिकासँग सुहाउँदो प्रश्न पनि हो तपाईँको होइन। यसलाई विशेष धन्यवाद पनि म दिन्छु। र तपाईँले भन्नुभयो अब धेरै बहुमूल्य रक्तचन्दन लगायत यस्ता चिजहरू भने धेरै बहुमूल्य भयो भने पनि त्यसमा बढी आकर्षण भएर त्यसले चाहिँ सही गन्तव्यमा पुग्न सकिँदैन। तर तपाईँले भनेको सिम्पल भाषामा के हो भने जस्तो हाम्रो चिजहरू चाहिँ कति मूल्य लिने कि नलिने भन्ने कुराको चाहिँ हामीले नै जोड्ने हो। हामी केटाकेटी नै हुँदाखेरि हामीले चारकोसे झाडीमा गयौँ भने आफ्नै हातले टिपेर चाहिँ अमलाहरू खान्थ्यौँ। त्यो खाइसकेपछि पानी खाँदा गुलियो हुन्थ्यो। हामीले विभिन्न किसिमका चाहिँ जडीबुटी फल्नेहरू चाहिँ हर्रो बर्रोदेखि आफै खान्थ्यौँ। हामी चाहिँ त्यस्ता चिजहरू खान्थ्यौँ। अब गाछीबाट निक्लेको सालदुपहरू चाहिँ ल्याएर फिटेर चाहिँ दहीसँग खाँदाखेरि अलिकति हाम्रो चाहिँ झाडा पखाला आउँ परेको निको हुन्थ्यो। यी कुराहरू त हामीले भोगेको कुरा नै हो, हामीले भोगेको कुरा हो। तर त्यो चिजहरू बिस्तारै लोप हुँदै गइरहेको छ। अब यतातिर फर्किनका निम्ति अहिले कोभिड-19मा आएर गुर्जोको कुरा गर्नुभयो। अब गुर्जो हामीले गाईलाई बढी दुध आउँछ, भैँसीलाई खुवाउनुपर्छ भनेर हाम्रो बाआमाले चाहिँ काटेर डडेलमा बोकाएर ल्याएको चिजहरू हो। आज त्यो चिज हामीले काम गरिरहेका छौँ। अब हामीले जन्मिँदैखेरि चाहिँ बच्चाहरूलाई खाली खुट्टा हिँडाउँदैनौँ, जुत्ता लाउन थालेका छौँ। अब त्यसले गर्दा डायबिटिज प्रेसरहरू बढिरहेको छ, आँखाको तेजहरू घटिरहेको छ। त्यसो हुनाले हाम्रो कृषि शाखाबाट यी कुराहरूको हामीले सूक्ष्म अध्ययनहरू गरिरहेछौँ। धेरै नभनौँ हामी यो चाहिँ रक्तचन्दन नभनौँ, कसैले चाहिँ अब स्थानीय तहहरूले चाहिँ राम्रोसँग गाँजा खेतीहरू पनि लाउँ भनिरहेछन्। हुन त हाम्रो हरेक पालिकाको उत्तरी बेल्टमा गाँजा खेती जताततै छ। तर अहिले हामीसँग एउटा लेटेस्ट चाहिँ हामीसँग तितेपातीको कुराहरू आएको छ। यति छ तितेपाती राउनुघारी जस्तो जताततै छ। ऐलानी जग्गामा पनि छ, नम्बरी जग्गामा पनि छ। त्यसले अरू चिजलाई उत्पादन गर्न पनि चाहिँ डिस्टर्बहरू गरिरहेछ। हाम्रो कृषि शाखाले चाहिँ अब सबैको तितेपाती चाहिँ लगाएर हाम्रो यो सानो कन्सेप्ट मात्रै हो, यो हामीले गरेर पनि हुने चिज होइन। यो चाहिँ टेक्निसियन प्लस मैले भने नि सङ्घीय सरकारले बजारको खोजी गरेर सुनिश्चित नगरुन् जेले लगाएर मात्रै के गर्ने र त्यसले बेच्ने वैधानिकता बाटो हुने। रक्तचन्दन लाएर के गर्ने, पक्राउ पर्छ। त्यसको ओपनिङ त्यसको कानुनी बाध्यता फुकाइदियो भने सबैले लाउँछन्। हामीले तितेपाती यति बेला त कानुनी रूपले फुकाइसकेको छ भनिन्छ नि। अब त्यही हो। अब अहिले कानुनी रूपमा लगाउँ भने पनि त्यसको बजारीकरण गर्ने बेलामा फेरि समस्या आउन सक्छ। त्यो चाहिँ अलिकति नेपालको परम्परा पनि छ सबै ठाउँ। मलाई भन्दा त हामीले अहिले तितेपातीलाई जुन जडीबुटीको रूपमा हामी प्रयोग गर्ने भने हाम्रो पाखाभित्रमा त्यत्तिकै प्रति ऐलानी जग्गाहरू हुन्छ। अब यसमा वनहरूको पनि कन्सेप्ट चाहिँ हुनु पर्यो। अब वन क्षेत्र भएको जङ्गलहरू चाहिँ काट्ने, ठुल्ठुला रुखहरू मास्ने वैज्ञानिक वनहरूका कुराहरू पनि आएका छन्। कतिपय राम्रो काम होला, तर तत्काल देखिँदा त त्यसले रिकभर गरिरहेको छैन भने खाली प्रति ऐलानी जग्गाहरू पाखाहरू जसका नम्बरी पनि छैनन्, जो चाहिँ केही पनि हुँदैन भने त्यस्तोमा तितेपातीहरू लाउने, त्यस्तोमा अमलाहरू लगाउने, पालिका र वनले साझेदारी गरेर जानुपर्छ भन्ने कन्सेप्ट सरकारले माथिबाट ल्याइदिने हो भने सबै डाँडा पाखामा तपाईँले भने जस्तो अहिले चाहिँ औषधि जडीबुटीहरूको चाहिँ भण्डार केराबारी गाउँपालिका हुनसक्छ। त्यही पनि अहिले पनि हामीसँग धेरै किसिमका औषधिहरू छन् हाम्रो पालिकाभित्र, जसलाई संरक्षण गर्नु पनि जरुरी छ। त्यसले सही मूल्य बजारमा पाइरहेको अवस्थाहरू छैन। तपाईँ आफै भन्नु न, तेजपत्ता आफैमा औषधि हो होइन, मरिच आफैमा औषधि हो। त्यसलाई औषधिको तितेपाती नै एकदम बहुमूल्य, एकदमै धेरै नै माग पनि रहेको छ जडीबुटीमा। अब हामीसँग चाहिँ गुर्जो भन्नुभयो होइन, गुर्जोसँग तल जमिनमा हुने गुजरगानो भन्ने चिज हुन्छ जुन चाहिँ पहाडतिर हामी प्रशस्त पाउँछौँ। त्यो आफैमा औषधि हो। हामीसँग चाहिँ तपाईँको पहाडमा अहिले पनि तपाईँहरू जानु भने चोथ्रो भन्ने चिज पाइन्छ जसबाट रक्सी पनि बनाइन्छ। त्यो चाहिँ खाँदाखेरि भयभरको अहिले कोरोना सब हट्छ। चोथ्रो भन्ने चिज टिपेर खायो भने हाम्रो सबै पहाडमा पाउँछ। हामी अहिले विदेशी ओखरलाई प्याट्ट फुटाउँछौँ। नर्मल टाइपको ओखरहरू चाहिँ हामी चाहिँ के अरे चाहिँ फुटाएर खान सक्छौँ, दाँतैले पनि फुट्छ। तर हाम्रोतिरको ओखर अलिक कडा हुन्छ, फुट्दैन, ढुङ्गासुङ्गाले प्रयोग गरेर फुटाउँछ। अहिले त्यो ओखर लाउने भने हामीसँग हुने थाइरोइडदेखि लिएर सम्पूर्ण कुराको निको गर्ने दबाईको रूपमा अहिले ओखरहरू चाहिँ पाउँछ नि हामीले अहिले। त्यसैले प्रत्येकमा फलफुलमा एउटा घरले कम्तीमा 5वटा ओखर रोप भन्ने अभियान छ, 5वटा चाहिँ किवी रोप भन्ने अभियान छ,
कम्तीमा त्यो अभियान हामीले सञ्चालन गरेका छौँ। अब कति जनताहरूले यसमा सचेत हुने, कति हामी कृषि शाखाबाट बुझाउन सक्ने, कति जनप्रतिनिधिले बुझाउन सक्ने र किसान दाजुभाइहरूले पनि हो यो कुरा ठिक हो भनेर कति चाहिँ लिन सक्ने भन्ने किसिमको हाम्रो चाहिँ मिश्रण अथवा सम्मिश्रण चाहिँ हुन जरुरी छ। त्यसो भयो भने हाम्रो पहाडतिर डाँडापाखामा देखिने धेरै किसिमको चाहिँ औषधिहरू यहीँ छ। अब एउटा तपाईँ भन्नु हामी निगुरो खान्छौँ होइन, तपाईँलाई थाहा पनि होला। निगुरो सँगसँगै एउटा अर्को निगुरो जस्तै चिज हुन्छ जसलाई हामी निगुरो खाँदाखेरि हामीलाई त्यो चिजले बिसाउँछ र हामी निगुरो जस्तो धेरै पकाएर खान सक्दैनौँ। तर त्यसलाई थोरै मात्रामा हामीले खायौँ भने त्यो चाहिँ फेरि औषधि छ, तितो हुन्छ त औषधि छ। अब त्यस्तो चिजहरू छ होइन। त्यसो हुनाले हाम्रो पालिकामा यस्ता सम्भावना रहेका धेरै जडीबुटीहरूको सम्भावना क्षेत्र छ। त्यो अनुसारको राज्यको लगानी पनि छैन र बजारीकरणहरू पनि छैन। सर्वप्रथम प्रशोधन पनि केही पनि छैन हैन त, प्रशोधन केन्द्रहरू पनि हामीसँग छैन। हामीले चाहिँ प्रशोधन केन्द्र सायद बनायो भने त बजार त अवश्य नै पाउँछ नि हैन। तितेपातीलाई चाहिँ सङ्कलन गरेर त्यसलाई प्रशोधित गरिदिने मात्रै धेरै पैसा त लाग्दैन होला। हामी आफै तयार गर्ने हो कि भनेर हाम्रो कृषि शाखासँग पनि कुरा चाहिँ हुँदैछ। त्यसलाई कलेक्सन गरेर त्यसलाई चाहिँ सुकाउने कुटाउने के गरेर त्यसलाई चाहिँ पठाइदिने हो भने त थोरै चाहिँ त तपाईँको त त्यो त 50-60 हजारमा चाहिँ मनमा किलोमा कसरी बिक्छ भन्ने हल्ला आएको छ। त्यसो हुनाले कृषिमा सम्भावना बोकेका जडीबुटी यावत कुराहरू चाहिँ हाम्रो पालिकाभित्र सम्भव छन्। यसलाई सही किसिमले हाँक्न सक्नुपर्ने र बजेटको व्यवस्थापन चेतनाको पनि कुराहरू र बजारीकरणको पनि कुराहरू चाहिँ मिलाउन सक्यो तालमेल भने हाम्रो गाउँपालिका मा यी सबै सम्भावनाहरू चाहिँ कृषि क्षेत्रमा बोकेको छ, धेरै छ। र साँच्चैकै यो जडीबुटीको कुराकानी गर्दै जाँदाखेरि हाम्रै गाउँघर बारीमा डाँडापाखामा रहेको बहुमूल्य जडीबुटीहरूलाई हामीले चिन्यौँ भने साँच्चैकै अहिलेको समयमा जुन विभिन्न किसिमको रोगबाट सानै उमेरदेखि भोग्नु परेको अवस्था छ र यसमा हामीले उपभोग गरेको वस्तुहरू कृषि उपजहरूको धेरै नै हात रहेको छ। विज्ञहरूको भनाइ पनि रहेको छ अहिले कोरोना त केही होइन, त्योभन्दा खतरनाक हामीले जुन रासायनिक विषादीबाट उत्पादन भएको कृषि उपजहरू खाइरहेका छौँ त्यो झन् खतरनाक छ। केही जनप्रतिनिधिहरूको भनाइ पनि रहेको छ। यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? अनि अब हामी त यसो पनि गरिरहेका छौँ। अब एक त हामी दिनौँ विषादी प्रयोग गरेको चिज खान बाध्य पनि छौँ, जानी नजानी खाइराखेका छौँ। अनि शुद्ध चिज चाहिँ आफ्नै हो त्यो फेरि अर्कालाई दिइराखेका छौँ क्या। हजुरलाई चाहिँ भनौँ न, अब हामीले पाकेको फर्सीलाई पकाएर चाहिँ खानामा खाँदैनौँ, एकचोटि खायो भने भोलि मिठो हुँदैन भनेर हामी गर्छौँ। त्यसले डायबिटिजलाई पनि कन्ट्रोल गरिरहेको हुन्छ। पाकेको फर्सी हरेक कुरालाई खान चाहिँ तपाईँको चाहिँ अरू चिजलाई यसो चाहिँ सहयोगै गर्छ भन्ने बुझाइहरू मान्छेको छ। पाकेको फर्सी मजाले तरकारी खाँदैनौँ हामी। अब त्यही फर्सीहरू के कलेक्सन गरेर बनाएको म्याङ्गो जुसहरू चाहिँ त्यस्तो जुसहरू चाहिँ हामी खान्छौँ। अर्को कुरा हामीले आफ्नै दुहेर घरमा गाई पालेका छौँ, दुहेको दुध चाहिँ हामी लगेर बजारमा बेच्छौँ। अनि त्यही दोकानमा अलिक भरे गएर चाहिँ त्यो दुध जहाँ बेचेको त्यहाँ गएर हामी चिया किनेर खान्छौँ, हामी घरमा खाँदैनौँ। यो दोहोरो कुराहरूको चाहिँ ज्ञान हामीसँग जनतासँग हुनु पर्यो। त्यसो हुनाले विषादीबाट हामी टर्न सक्छौँ। कहिलेकाहीँ कृषि कार्यक्रममा तपाईँहरूले नै बनाएको प्रोग्राम हेर्छु म होइन, चाहिँ विषादीहरू छर्किँदै गरेको हुन्छ। अनि छोराछोरीलाई चाहिँ नछौँ भनेर भन्छौँ आफ्नो छोराछोरीलाई, तर त्यही चिज लगेर हामीले बजारमा बेचेको चाहिँ हामी चाहिँ डेमोन्स्ट्रेसन यसो चाहिँ त्यहाँ भएको हेर्छौँ भने त्यो कन्सेप्ट त हुनु पऱ्यो नि। मैले खान हुन्न भनेपछि अर्कालाई पनि खाना दिनुहुन्न। म जस्तै म जोखिममा छु भने ऊ पनि जोखिममा हुन्छ। ठग्न हुन्न, सही व्यापार गर्नुपर्छ, सही चाहिँ हुनुपर्छ, इमान्दार बन्नुपर्छ भन्ने भावना सब हरेक व्यक्ति हरेक दाजुभाइ दिदीबहिनीमा हामीले चाहिँ जगाउन सक्दैनौँ र त्यो एकीकृत गर्न सक्दैनौँ। मलाई लाग्छ कृषिमा हुने विषादीहरू चाहिँ दिन प्रतिदिन धेर थोर मात्रामा आफ्नो ठाउँमा छ, तर हामी सबैले खाइ नै राखेका छौँ। तपाईँहरूले पनि लिइरहनु भएको छ, मैले पनि लिइरहेको छु। तर त्यो हटाउन, त्यो गर्न सर्वप्रथम चाहिँ लिने र दिने चाहिँ भने जस्तो किन्न जानेर बेच्न आउने मान्छेहरू नै सक्षम हुनुपर्छ। उनीहरूलाई चाहिँ ज्ञानको अभाव छ, तिनीहरूलाई चाहिँ त्यो गर्नुपर्छ। अब आफ्नो छोराछोरीले खान्न भन्ने चिज चाहिँ अर्को छोराछोरीलाई बेच्न हुन्न
भन्ने मान्यता राखियो भने अथवा म खान्न भने अरूले पनि खानुहुन्न भन्ने मान्यता राखियो भने चाहिँ विषादीहरू कम गर्न सकिन्छ। अब पैसा रुपियाँकै 2-4 पैसा कमाइहालौँ, छिटो कमाउँ भनेर दौडेर गयो भने पनि त्यसले त राम्रो त हुँदैन भोलिको भविष्य। त्यसो हुनाले यो चेतनाकै कुराबाट कृषिमा हामीले ठुलो क्रान्ति गर्नुपर्ने अवस्थाहरू छ र सबै कृषक दाजुभाइहरूलाईदेखि लिएर यो विषादी उत्पादन गर्नेहरूलाई पनि निरुत्साहित गर्ने हिसाबमा चाहिँ हामी तपाईँले नै लाग्नुपर्छ। अरूले खोजिदिएर हुँदैन, त्यो चाहिँ हामीले गर्नुपर्छ भन्ने लाग्छ। हजुर, त्यसै गरी अब समय पनि समाप्त भइसकेको छ। अन्त्यमा जाँदा जाँदै जस्तो यति बेला नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारबाट होइन कोरोनाको कारणले गर्दा फर्किने बाध्यता रहेको छ, आफ्नै स्वदेश फर्किराख्नु भएको छ, लाखौँको सङ्ख्यामा पनि सकेका छन् भने कति फर्किने क्रममा पनि हुनुहुन्छ। अब कति दाजुभाइ दिदीबहिनीहरू ऋण धन गरेर पनि गइरहेको हुन्छ, यति बेला खाली हात फर्केको पनि अवस्था रहेको छ। अब के गर्ने के नगर्ने, जसले गर्दा कुनै विकल्प नदेख्दाखेरि कति आत्महत्याको समाचारहरू पनि हामीले सुन्न पाइरहेको छ र धेरैको टाढाको कुरा होइन, हाम्रै छिमेकी मुलुक भारतबाट पनि आएका धेरै नेपालीहरू आफ्नै स्वदेशमा कुनै विकल्प नदेख्दाखेरि फर्किने यो कोरोनाको कहरमा बाध्यता पनि रहेको छ। भोकले भन्दा रोगले बरु मर्ने तयार रहेका नेपालीहरू हाम्रै छिमेकी मुलुक जो फर्किरहेका छन्। अब यस्तो वैदेशिक रोजगारबाट फर्केका युवाहरूको लागि युवा स्वरोजगार कार्यक्रमहरू तपाईँको यो गाउँपालिकाभित्र कस्तो योजनाहरू रहेको छ कि छैन, कस्तो छ? अब यो युवा स्वरोजगार तथा वैदेशिक रोजगारबाट फर्किने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हाम्रो पालिकामा के छ भन्ने कुराको बारेमा चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूको यो कोभिड-19 कारणले उहाँहरूले पाइरहेको रोजगारी गुमाएर आउनेहरूले सर्वप्रथम त तपाईँको कृषि टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु, सम्बन्धित वडा तथा गाउँपालिकामा सम्पर्क गर्नु पर्यो। उहाँहरूको अर्ध जनशक्ति हो कि दक्ष जनशक्ति हो कि उहाँ के गर्न चाहनुहुन्छ, के गर्नुभएको थियो विदेशमा भन्ने कुराको चाहिँ हामीले चाहिँ उहाँहरूबाट सूचना प्राप्त गर्नुपर्छ। अहिले केही दाजुभाइ दिदीबहिनीहरू आएर अब आफ्नै स्वदेशमा खेतीपाती अथवा कृषकमै बढी ध्यान दिने भनेर पनि हामी काम आउनु भएको छ। कोही पशुपालनतिर बङ्गुरहरूमा लाग्नु भएको छ, कोही बाख्रा पालनमा लाग्नु भएको छ। यहीँ एउटा हाम्रो पाटी गाउँतिर 2-3 वर्ष अगाडि इजरायल बसेर काम गरेर आउने भाइ हुनुहुन्छ, उहाँकोमा अहिले राम्रोसँग चाहिँ बाख्रा पालनहरू भइरहेछ। कोही दाजुभाइ दिदीबहिनीहरू चाहिँ फर्केर आएर हामीलाई यसो गरिदेऊ भन्नुहुन्छ भनेदेखि हामीले त्यो कुराहरूको अहिले ओपन नै राखेका छौँ, गाउँपालिकाले सहयोग गर्ने। तर अब ठुलो स्केलमा लगानी गरेर ठुलो लगानी दिएर अहिले सबै परिवारलाई समेट्न हामीले सक्दैनौँ। एक त सकेसम्म हामी सामूहिक अवधारणामा जान्छौँ, नसक्दाखेरि पनि उहाँको व्यक्तिगत जग्गा जमिन बाँझो नराख्ने हाम्रो नीतिहरू पनि छ अहिले गाउँपालिकाको। कसैको जमिन चाहिँ बाँझो गाउँपालिकाले नदेख्ने भनेपछि त उहाँहरूले हामीले लिएको नीतिसँग उहाँहरू सहकार्य गर्न चाहिँ आउनुपर्ने परिस्थिति हुन्छ। हामी त खोजी त यसै गरिराखेका छौँ, अहिले पहिचानमा ल्याइराखेका छौँ। हामी के गर्ने मान्छे कस्तो किसानहरू चाहिँ के गर्न चाहन्छन् हामी पहिचानमा पनि ल्याउँदैछौँ र बाँझो चाहिँ जग्गा जमिनहरू नराख्ने भन्ने हाम्रो चाहिँ एउटा अभियानका साथ हामी अगाडि पनि बढ्छौँ। यो त सङ्घीय सरकारको पनि पोलिसी छ, हाम्रो पनि छ त्यसबाट। त्यसो हुनाले वैदेशिक रोजगारबाट फर्किने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीसँग सम्पर्क गर्नुभयो भने हामी उहाँहरूलाई हाम्रो पालिकाभित्र सम्भावना रहेका कृषिका क्षेत्रमा लगानी गरेर, अब कोही उद्योग धन्दामा पनि सम्मिलित हुनुहुन्छ भने त्यो कुरा पनि नराम्रो होइन, त्यसमा पनि गर्न सकिन्छ। तर जीविकोपार्जन गर्न अथवा घर दैनिक चलाउनका निम्ति सामान्यतया हामी सबै कृषक दाजुभाइ भएको हुनाले कृषितिर उहाँको जग्गा छ, त्यसलाई केही लगानी गर्नुपर्ने हुन्छ। जग्गा छैन, समूह हुनुहुन्छ, कसैको लिजमा लिएर काम गराउनु पर्यो। यस्तो किसिमहरूको काम चाहिँ हाम्रो कृषि शाखा अथवा हामी जनप्रतिनिधिहरूले प्रेरित गर्ने, उत्प्रेरित गर्ने र तिनीहरूलाई चाहिँ लगानी पनि गरिदिने र त्यो लगानीबाट उत्पादन भएको चिज बजारीकरण पनि गरिदिने भन्ने हिसाबको दोहोरो कामहरूमा चाहिँ हामी कृषि शाखाबाट गर्ने भनेर हाम्रो पालिका लागेको छ। अब तर यहाँ विडम्बना के छ भन्नुहुन्छ भने अब वैदेशिक रोजगारबाट आउने दाजुभाइ दिदीबहिनीहरू जति दिन उहाँहरूलाई बाहिरबाट आएको पैसाले बसेर खान पुग्छ त्यति पछाडि फेरि उहाँहरू फर्केर विदेशै जानुहुन्छ। एकजना मान्छे 20 वर्ष 25 वर्ष बसेको हाम्रो चाहिँ पालिकाभित्र इतिहास छ। त्यसो हुनाले कृषकमा चाहिँ त्यति आकर्षण हामीले दिन सकिराखेको छैनौँ। अब कृषि क्षेत्रमा आकर्षण दिने स्पिड हाम्रो बढ्दैछ, करिब यो स्पिड धेरै बढ्छ। मलाई लाग्छ केही कुराको पनि परिवर्तन गर्न त 5-10 वर्ष त लाग्छ। त्यसो हुनाले 5 वर्ष हामी बसिसक्दाखेरि चाहिँ मलाई लाग्छ कृषिमा ठुलो आकर्षण केराबारी गाउँपालिकामा हुन्छ। तर यो सबै काम गर्नका निम्ति चाहिँ
अघि मैले भने जस्तो चेतनाकै कुराहरू बढी जोड्नुपर्ने हुन्छ। हस् त अध्यक्षज्यू, सबै पनि समाप्त भइसकेको छ। अन्त्यमा जाँदा जाँदै यहाँले बनाएका योजनाहरूमा प्रदेश सरकार, सङ्घीय सरकार जसरी यहाँ जनताको अति आवश्यक होला विकास निर्माणका कुराहरू कसरी यहाँले नीतिगत रूपमा सहज गरिदिँदा अझै फड्को मार्न सक्नुहुन्थ्यो? अन्त्यमा यहाँका वासी, यहाँका जनता र सङ्घीय र प्रदेश सरकारलाई के भन्न चाहनुहुन्छ? अब धन्यवाद छ। अब खास गरेर अन्तिम समयमा कृषि टेलिभिजन मार्फत सङ्घीय प्रदेश सरकारलाई मेरो एउटै आग्रह छ, हामी स्थानीय तहको सरकार, हामीले गरेको अनुभव सेयर गर्न चाहन्छु। चाहे कृषिमा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे जुनसुकै क्षेत्रमा विकास निर्माणको कार्य भनेको स्थानीय तहबाटै सम्भव छ, किनभने उहाँहरूको अर्को लगानी गर्ने ठाउँ छैन। सबै तहका सरकारहरूले गर्ने लगानी पनि स्थानीय तहमा भएको हुनाले कम्तीमा नीतिगत कुराहरू चाहिँ माथिबाट निर्णय भएर आउने कुराहरू चाहिँ स्थानीय तहमै आओस्। कुनै प्रदेशको कार्यक्रमबाट आउने, कुनै सङ्घीय सरकारको कार्यक्रमबाट आउने, कुनै मन्त्रालयको हुने, कुनै डिभिजनको हुने, अनि स्थानीय तहसँग सहकार्य नहुने, अनि कुन कार्यक्रम भएर गइसकेको हुन्छ। कतिपय कार्यक्रमहरू कृषि शाखा मार्फत नै सबै एउटा वन्डर सिस्टम, एउटा प्रणालीमा आइदियो भनेदेखि चाहिँ हामीले त्यो बजेटको अनुगमन गर्न पाउने, त्यो बजेटलाई चाहिँ सुपरभिजन गरेरदेखि लिएर तपाईँको चाहिँ के कस्तो राम्रो काम भइरहेछ हेर्न पाउनुपर्ने, अथवा प्रत्यक्ष जनताले गरे नगरेको जस अब्जसको भागी जनताहरू हुन् कि होइनन् भन्ने त्यसको चाहिँ हामीले हेरेर सुझावहरू दिन पाउने र अलिकति कृषि शाखालाई अथवा शिक्षा क्षेत्रमा आएका बजेटहरूलाई चाहिँ एकद्वार प्रणालीबाटै विकास निर्माणका बजेटहरू चाहिँ स्थानीय तह मार्फतै सङ्घीय प्रदेशको आउने हो भने छिटो चाहिँ विकास हुन सक्छ। यिनै कुराहरू चाहिँ मैले सङ्घ र प्रदेश सरकारहरूलाई आग्रह गर्न पनि चाहन्छु। हस्त धन्यवाद। धन्यवाद। हजुर, हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम प्रदेश विशेषको लगभग समय समाप्त भइसकेको छ र त्यसै गरी जति दर्शक महानुभावहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ अथवा देश विदेशबाट फर्किसक्नु भएको छ अथवा फर्किने क्रममा हुनुहुन्छ भने यति बेला साँच्चै तिनै तहको सरकार हुनुहुन्छ हाम्रो माझमा र त्यसै गरी यो केराबारी गाउँपालिकाको तपाईँ वासी हुनुहुन्छ, यति बेला वैदेशिक रोजगारबाट फर्किनु भएको छ अथवा फर्किसक्नु भएको छ अथवा यहीँ हुनुहुन्छ भने यहाँहरूले पक्कै कृषि क्षेत्रमा अथवा उद्योग व्यवसायमा केही व्यावसायिक रूपले अगाडि बढ्न चाहनुहुन्छ अथवा कृषि क्षेत्रमै ठुलो फड्को मार्न चाहनुहुन्छ भने यहाँहरूले राम्रोसँग बनाएर ल्याएका योजनाहरू पक्कै यहाँको स्थानीय सरकारले यहाँहरूको बनाएको योजनामा सम्बोधन गर्नुहुन्छ, सहयोग गर्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। हस्त, जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।